घरेलू तथा कारखानाबाट निस्केको फोहोरले शहरी क्षेत्रका नदीहरू प्रदूषित बन्दै गइरहेका छन्। यसै तथ्यलाई मनन गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 3 नारायण टोलका वासीहरूले अफ्लो बायो फिल्टर निर्माण गरेका छन्। सो फिल्टरबाट करिब 18 घरधुरीबाट निस्केको फोहोर पानी प्रशोधन गरी सानाखुसी खोलामा पठाइएको र त्यसपछि नदीको प्रदूषण न्यूनीकरण भएको पाइएको छ। 342 वर्ग किलोमिटर क्षेत्रफल भित्र निर्माण गरिएका सो दुईवटा फिल्टरहरू 2,00,000 रुपियाँ बराबरको लागतमा निर्माण गरिएका हुन्। उक्त प्रणाली निर्माणमा स्थानीय वासीहरूलाई युएन हेबिटाट, वाटर एड नेपाल र लुमन्तीले सहयोग गरेको हो।